तपाई हेर्दै हुनुहुन्छ आवर ब्लेसिङ टिभी। हामी मत्तीको पुस्तकबाट हेर्ने छौँ, मत्ती 27 अध्यायबाट 27 अध्यायको 27 पददेखि नै अलिकति हामी हेर्दै जानेछौँ। अनि किनभने खण्ड चाहिँ अलि लामो छ, हामी जहिले पनि सुन्दै आएको पढ्दै आइरहेको छ, हाम्रो अगुवा लिडरहरूले कसरी प्रवेश श्रेष्ठ बलिदान हुनुभयो भन्ने कुराहरू सबैलाई सबैलाई जानकारी सधैँ छन्। तर भए पनि अनि परमेश्वरको वचन जहिले पनि तात्र के हुन्छ, परमेश्वर वचन जहिले पनि जीवित हुन्छ, अनि हरेक उहाँले हाम्रो निम्ति वचन दिनु भइसकेको छ, त्यसलाई पर्खिनलाई मात्रै हो। हामी सबैसँग हामी ढिलो नगरिकनै आजको देवकायमा वचन हामी जानेछौँ। अनि तपाईँसँग बाइबल छ भनेदेखि म हेर्न सक्नुहुनेछ मत्ती 27 अध्यायको 27 अलिकति हामी 67 लामसम्म पढिदिनेछु, तपाईँहरूले सुन्न सक्नुहुनेछ। 27 पदबाट 27 अध्यायको 27 पदबाट जुम्मा अलि राम्ररी नसुन्न सक्छ, अलिअलि अड्किन सक्ला, अनि तपाईँहरूले त्यस कारणले आफ्नो बाइबललाई हेर्नु भने जब हाकिमहरूका सिपाहीहरूले यसलाई महलमा लगे तब जम्मै पल्टनहरूलाई उहाँको सामुन्ने भेला गराए, तिनीहरूमध्ये उहाँको वस्त्र फुकालेर उहाँलाई लाल वस्त्र लगाइदिए र उहाँलाई उहाँले काँडक उहाँले उहाँ तिनीहरूले उहाँको काँडको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा निगालो दिए र उहाँको घुँडा सामुन्ने घुँडा टेकेर त्यो उहाँलाई यसो भन्दै उहाँको गिल्ला गरे, हे यहुदका राजा प्रणाम। तब तिनीहरूले उहाँलाई टेके र त्यो निगालो लिएर उहाँको शिरमा हिर्काए। उहाँको गिल्ला गरिसकेपछि तिनीहरूले त्यो वस्त्र फुकाइदिएर उहाँले उहाँको आफ्नै वस्त्र फहराइदिएर उहाँलाई क्रुसमा झुन्डाउन लगे। जाँदा जाँदै तिनीहरू सिओन नाउँ भएका कुरिनीको एकजना मानिसलाई भेटाए, तिनीहरूले उहाँलाई यसलाई उहाँको क्रुस भोग्न कर लगाए। जब तिनीहरू कलकत्ता भन्ने ठाउँमा पुगे, जब जसलाई खप्परेको स्थान भनिन्छ, तब उनीहरूले उहाँलाई पित्त मिसाएको दाख मात्र पिउन दिए, तर उहाँले चाखेर त्यो पिउन चाहनु भएन। तिनीहरूले उहाँलाई क्रुसमा टाँगेपछि चिट्ठा हालेर उहाँका वस्त्रहरू पासमा बाँडे, तब उहाँले बसेर तिनीहरूले उहाँलाई प्रहार दिएर दिन लागे। यस्तो यहुदहरूका राजा भने उहाँको विरुद्धमा दोष पत्र तिनीहरूले उहाँको शिरदेखि मासतिर टाँगिदिए र उहाँसँग दुईजना डाकु क्रुसमा झुन्ड्याएका एउटा उहाँको देब्रेपट्टि अर्को दाहिनेपट्टि। त्यहाँबाट आउने जानेहरूले आफ्नो मुन्टो हल्लाएर उहाँको गिल्ला गरे र भने, ए मन्दिर भत्काउने र तिन दिनमा निर्माण गर्ने आफैलाई बच र परमेश्वरको पुत्र होस् भने क्रुसबाट होर्लेर तल आइजा। मुख्य पुजारीहरूले पनि शास्त्रीहरूले धर्मगुरुहरू सँगसँगै उहाँको गिल्ला गर्दै भन्ने, यसले अरूहरूलाई त बचायो आफूलाई चाहिँ बचाउन सक्दैन, यो इजरायलका राजा हो, अहिले क्रुसबाट तल ओर्लेर आओस् र हामी यसलाई विश्वास गर्नेछौँ। यसले परमेश्वरमा भरोसा राख, परमेश्वरले यसलाई सुन्नुहुन्छ भने उहाँले तिनीहरूलाई अहिले छुटकाएर दिउन्, किनकि यसले म परमेश्वरको पुत्र हुँ भने भन्दथ्यो। अनि उहाँसँगै क्रुसमा झुन्ड्याएका ती डाकुहरूले पनि त्यही किसिमको उहाँको अपमान गरे। अब मध्यदेखि 3 बजेसम्म सारा देश अंधकार भयो। 3 बजेतिर यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलो इलो लामा खतर्ने, अर्थात् हे परमेश्वर तपाईँले मलाई किन त्याग्नुहुन्छ। उहाँ
उभिनेहरू मध्ये कतिजनाले यो सुनेर भने यस मानिसले एलियालाई बोलाउँदैछन्। तिनीहरू मध्ये एकजनाले झट्टै दोग्रेर गएर एउटा पाँच लिएर सिर्का रोपेर निगालो राखी उहाँलाई पिउना दियो, तर बाँकीले भने हेरौँ कतै एलिया आएर यिनलाई बचाउँछ कि। तब यसो फेरि ठुलो स्वरले कराउनु भयो र आफ्नो प्राण त्याग्नु भयो। अनि त्यसै गरी मन्दिरको पर्दा टुप्पोदेखि भेदसम्मै दुई भाग भएर त्यात्यो र जमिन काँप्न लाग्यो र चट्टानहरू फुटे, तिहानहरू उघारे र सुतिएका धेरै सन्तहरू मृतक शरीरबाट जीवित भई उठे र तिनीहरू तिहानबाट निस्केर मृतकबाट यसुको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरै कहाँ देखा परे। जब कप्तान र तिनीसँग यसुलाई रुनीहरूले भूकम्प र यस त्यहाँ भइरहेको घटनाहरू देखे, तब अति भयभीत भएर तिनीहरूले यसो भनेर साँच्चै यिनी परमेश्वरको पुत्र रहेछन्। यी गालिलबाट आएका धेरै स्त्रीहरू थिइन्, तिनीहरू टाढैबाट यस सबै हेरिरहेका थिए। तिनीहरूलाई उहाँको सेवाकाल गर्दै गालिलबाट यसुको पछि पछि आएका थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी र याकुब र योसेफकी आमा मरियम जब्दीका छोराहरू कि आमा थिइन्। आमेन। अनि यो बाटो हामीले अलिकति सरस्वती पढ्दै जाँदाखेरि ख्रिस्ट यीशुले हाम्रो निम्ति मानव जातिको निम्ति हाम्रो निम्ति उहाँले अनमोल बलिदान अनि आफ्नो क्रुसमा टाक्नु भएको कुराहरू हामी यहाँ देखा पर्छौँ। त्योभन्दा अगाडिको घटनाहरू हेऱ्यो भने बाह्रजना चेलाले त्योभन्दा यहुदा इस्करियोतले प्रभु यीशु ख्रिस्टलाई अनि धोका दिएको पनि हामी त्यहाँ पाउँछौँ अगाडिपट्टि, किनभने तिनलाई प्रभुलाई उसले 12 सिक्कामा अनि ख्रिस्ट यीशुलाई बेचेको हामी चाहिँ पाउँछौँ। किनभने त्यता हामी 26 अध्यायतिर हेऱ्यो भने 26 अध्यायमा 14 पदमा 12 पद एकजना यहुदा इस्करियोतले भने चाहिँ मुख्य पुजारीहरू र किनेका आयो र यसलाई यदि मैले उहाँलाई हात पक्राइदियो भने मलाई के दिनुहुन्छ। तिनीहरूले त्यसलाई चाँदीको 30 सिक्का दिए। त्यसै खतदेखि यहुदाले उहाँलाई पक्राइदिने मौका खोजिरहेको 26 को 14, 15, 16मा हेऱ्यो भने यहुदा इस्करियोतले ख्रिस्ट यीशुलाई अनि धोका दिँदै थियो। अनि त्यहाँ अर्कै तलतिर अझै पढ्दै गयो भने उसलाई ख्रिस्ट यीशुलाई ले अनि त्यतिखेर अझै गराउँछ त्यो मानिस चाहिँ नजन्मेको भए पनि हुन्थ्यो। त्यससँग हामी अलिकति के बुझ्न सक्छौँ भने अहिलेको सामाजिक विषयमा ख्रिस्ट यीशुलाई मानिसहरूले हर किसिमले धोका दिन सक्छ, कति लिडरहरूले पनि धोका दिन सक्छ। किनभने यहुदा इस्करियोती पनि अनि एउटा अनि अगुवा उहाँसँगै उहाँले निर्माण गरेको उहाँसँगै 3 वर्षसँग उहाँसँगसँगै बसेको एउटा आर्थिक जिम्मेवारी लिएको पनि हामी त्यहाँ पाउन सक्छौँ। किनभने आर्थिकको लोभमा पनि अनि ख्रिस्ट यीशुलाई बेचेको हामी त्यहाँ पाउँछौँ। किनभने पछि गएर उसको हामी घटना हेऱ्यौँ भने उसले गएर फिर्ता पनि दिन्छ, तर पनि पैसा उसलाई पुजारीलाई लगेर फिर्ता दिन्छ, तर पनि त्यो पैसा चाहिँ उनीहरू फिर्ता मान्छ। हामीलाई चाहिँ के मतलब उसले दिएको हो भन्ने कुरा गर्छ, तर त्यो पैसा चाहिँ उसले तिस्टिका चाँदीका किस्तिका मन्दिरमा फालेर गएर ऊ आत्महत्या गरेर मरेको त्यहाँ पाउँछौँ। त्यो सँगसँगै किनभनेदेखि मानिसले परमेश्वरको वचनलाई बुझेर पनि कति मानिसलाई धोका दिएको छ, पश्चाप गरेको छ। पत्रुसले पनि त्यहाँ अगाडि हेऱ्यो भने पत्रुसले पनि ख्रिस्टलाई 3 चोटिसँग इन्कार गरेको छ, तर पनि उसले के गरेको छ पछि पश्चाप गर्छ। यहुदा इस्करियोतले पनि त्यो आफूले रिलाज गरे पनि उसले पश्चाप गरेको भए उसको लागि चाहिँ त्यो एउटा अनन्त जीवन पाउँछ, उसले आत्महत्या गरे। किनभने धेरै जस्तो हामी हेऱ्यो भने विज्ञानहरूले भनेर हेऱ्यो भने ख्रिस्ट यीशुमालाई धोका दिएको मान्छे अहिलेसम्म सभ्य राम्रो भएको अलिकति हामी विचार देखेको छैन। तिनीहरूलाई शैतानले हेलेको अनि उसको हृदयमा क्रुत भएको अनि पश्चात नभएको हामी त्यहाँ भेटाउँछौँ। त्यो सँगसँगै अनि उहाँसँग जब उहाँलाई पक्राउ पर्नु भयो त्यो रात उहाँले गेस्टमनीको बगैँचामा पनि उहाँले अनि प्रार्थना गरेको त्यहाँ पाउँछौँ। किनभने
क्रिस्ट यसुले त्यतिखेर अर्को हामी यौनको पुस्तकमा सुसमाचार अर्को चारैवटा सुसमाचार क्रिस्टको बलिदानको बारे लेखेको छ भने झन् मर्कुसले यौनले चाहिँ के लेखेको छ भने उहाँ जब प्रार्थनामा बस्दै हुनुहुन्थ्यो त्यतिखेर उहाँले के गर्दै हुनुहुन्थ्यो उहाँको रगत चाहिँ पसिनामा परिवर्तन हुँदै थियो. उहाँले भन्दै थियो यो कतौराको विकल्पको कुराहरू उहाँले सोध्दै हुनुहुन्थ्यो. मेरो इच्छा होइन तपाईँको इच्छा अनुसारको कुरा प्रार्थना गर्नु. त्यसो भने बगैँचामा उहाँले त्यहाँ प्रार्थना गर्दै गर्दाखेरि आफ्नो चेलाहरूलाई भन्दै थियो तिमीहरू चाहिँ परीक्षा नपर्नलाई के गर्नु प्रार्थना गर्नु भन्दै थियो. प्रार्थना चाहिँ तपाईँ हाम्रो निम्ति त महत्त्वपूर्ण छ. त्यो शरीर चाहिँ अलिकति के छ दुर्बल छ. त्यो शरीरलाई हामीलाई धेरै जस्तो आराम चाहिन्छ. त्यो शरीरलाई धेरै जस्तो हामीलाई अलिकति आरामहरू अनि सुविधाहरू चाहिन्छ. तर आत्मालाई चाहिँ परमेश्वरसँगको कनेक्सन गर्नलाई शरीरले चाहिँ कहिलेकाहीँ हामीलाई अलिकति धोका दिइरहेको हुन्छ. त्यो सँगसँगै हामीलाई परीक्षा नपर्नको लागि शैतानसँग लड्नको लागि आफ्नो जीवनमा परिश्रम गर्नको लागि शरीरलाई पनि कहिलेकाहीँ हाम्रो आत्माले के गर्नुपर्छ हराउनु पर्ने रहेछ. जब हामी आत्मालाई काम गर्न दियो भने शरीर चाहिँ अलिकति मजबुत हुन्छ. त्यो सँगसँगै आएर ख्रिस्ट यसुलाई अनि यहाँ अघि नै हामी पढ्दै थियौँ 27 अध्यायमा आइसकेपछि उहाँलाई टाङ्ने सिपाहीहरूलाई समातिसकेपछिको कुरा हो. जब यसुलाई समात्नुभयो त्यतिखेर सिपाहीहरूले महलमा लगेर उहाँको सामुन्ने उहाँको लाल वस्त्र अनि राजाले लगाउने अनि होइन लाल वस्त्र अनि ठुलो वस्त्र लगाइदिनु भयो. त्यसपछि उहाँको हातमा निकालेर राख्नुभयो. त्यसपछि एउटा फुकालेर उहाँले अनि काँडाको मुकुर लगाएर माथि त्यहाँ लगाइदिनु भयो. त्यसको अर्थ चाहिँ उहाँ जन्मिने बेलामा पनि राजा भएर जन्मेको हो. तर उहाँलाई मृत्यु हुँदा पनि उहाँलाई राजै भनेर उहाँ त्यहाँका मानिसहरूले घोषणा गर्ने भयो. तल अलिकति पढ्यो भने तपाईँ यस युद्धका राजा हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँ पनि भन्नुहुन्छ भन्छ. जन्मिने बेलामा पनि पूर्वका ज्योतिषहरू आएर पनि ख्रिस्टलाई के गरेको छ खोजेको छ. ख्रिस्ट यजुको राजा यहुदाका राजा भई जन्मिने कहाँ हुनुहुन्छ भन्ने कुराहरू हामी विचार गर्दाखेरि चाहिँ ख्रिस्ट यजुलाई जन्मिने बेलामा पनि उहाँ राजा भएर जन्मिनु भयो. उहाँ मृत्यु हुँदाखेरि पनि राजा भएर नै उहाँ के भयो मृत्यु हुनुभयो. त्यसले गर्दाखेरि पनि उहाँ यहुदाका राजा हुनुहुन्छ तर हाम्रो पनि के भने राजै हुनुहुन्छ. किनभने हाम्रो मुक्तिदाता उद्धारकर्ता चाहिँ उहाँ नै हुनुहुन्छ. जब जब हामी उहाँको उपस्थितिमा जब जब उहाँले गर्नुभएको कार्यहरूको उहाँले गर्नुभएको सेवकाएको बुझ्छौँ. त्यसपछि आएर आजको गुड फ्राइडेको बिचमा पनि हामी विचार गर्छौँ. उहाँको जीवनमा गएर हामी उहाँको भित्री कुराहरू हेर्छौँ भने त्यो कुरा गुड फ्राइडे उहाँले बलिदान गरेको कुरा चाहिँ हेर्छौँ गहिरो हेर्छौँ महत्त्वपूर्ण छ. जुन कष्ट तपाईँ हामीले भोग्न परेको छैन होइन त्यो कष्ट तपाईँ हामीले लिन सक्नु सकेको छैन. किनभने मानव जाति चाहिँ सबैजना चाहिँ के छ पापी नै छ भन्ने छ. हामी अनि ख्रिस्ट यसुले हाम्रो निम्ति एउटा हाम्रो निम्ति ठुलो अमूल्य बलिदान गर्नुभएको छ. उहाँ जन्मेको मात्रै भए पनि के हुन्थेन. उहाँले 40 दिन 40 रात उहाँले उपवास बसेपछि उहाँले परीक्षा पनि उहाँ के हुनुभयो विजय हुनुभएको हामी त्यहाँ पाउँछौँ. त्यो सँगसँगै उहाँ जन्मिनुभयो त्यहाँबाट उहाँ 40 दिन 40 रात उपवास बसेपछि त्यहाँबाट विजय हुनुभयो. त्यसपछि अन्तिममा उहाँले आफ्नो मानव जातिको लागि आफ्नो शरीर अर्पण गर्दै गर्दाखेरि उहाँले त्यहाँबाट पनि के गर्नुभयो विजय हासिल गर्नुभयो. हाम्रो निम्ति उहाँ आफै क्रुसमा जाग्नुभयो. त्यसले गर्दाखेरि अर्को तल जाँदाखेरि उहाँलाई क्रुसमा लाँदै गर्दाखेरि चाहिँ जाँदा जाँदाखेरि सियो नाउ भएका कुरिने एकजना मानिसलाई भेट्टाए तिनलाई उहाँको उसलाई उहाँको क्रुस बोक्न कर लगाए. है तपाईँ नयाँ नियमतिर हेऱ्यो भने कसैले मेरो क्रुस बोकेर मेरो पछि लाग्दैन भने त्यो मेरो चेला हुन सक्दैन भने ऊ सिमोनले चाहिँ ख्रिस्ट यसुलाई आफ्नै उसले आफैले उहाँ चाहिँ क्रुस आफ्नो क्रुस बोक्नै नसक्ने भइसकेको थियो. उहाँलाई लाँदै गर्दाखेरि कुरिनीले पनि उहाँलाई सहयोग अथवा उहाँको क्रुस बोक्ने एउटा मौकाहरू पाएको छौँ. यहाँ यस्तो हेऱ्यो भने यहाँ कुनै पनि चेलाहरू उहाँको पछि हेऱ्यो के चेलाहरू पाएको छैनौँ. त्यो सँगसँगै हिँडेको 12 जना चेलाहरूमध्ये एकजनाले धोका दिए थियो तर 11 जना पनि यहाँ हामीले कुनै पनि चेलाहरू भेटाउँदैछौँ. अलिक माथि पढ्यो भने सबैजना जब यसो ख्रिस्टलाई पक्रे त्यतिखेर सबैजना चाहिँ आश्चर्य भए. सबैजना चाहिँ
सब हराए तर यसको बदनमा 39 पोर र खाएर पनि उहाँले क्रुस बोकेर उहाँले आफ्नै क्रुस बोकेर हिँड्दै गर्दाखेरि जिउ नाम भएका एउटा पनिले उहाँको क्रुस बोक्नलाई उहाँ नसक्नु उहाँको क्रुस बोक्नलाई उहाँ क्रुस हुन लगाएर उहाँले क्रुस बोके किनभने यसको क्रुस बोक्नलाई तपाईँ हामीले क्रुस चाहिँ एउटा दर्दनाक पीडा हो अहिलेको लागि हामीले हेऱ्यौँ भने हाम्रो के त हाम्रो दुःख हाम्रो अभाव खाँचो हरेक परिस्थितिहरू हरेकबाट चाहिँ हामीले आफ्नो क्रुस बोकेर अगाडि बढ्नु त्यसले गर्दाखेरि उहाँलाई जबसम्म गलगत्तो भन्ने ठाउँ हुनुहुन्छ खप्परे भन्ने स्थान खप्परे भन्ने स्थान भनिन्छ जब तिनीहरूले उहाँलाई त्यहाँ पित्त मिसाको दासमा चेपिए त उहाँलाई चाकेर त्यो पुग्न चाहनु भएन र उहाँले त्यो क्रुसमा टाँगेर टालेर उहाँको वास्त्र पात बाँडे तिनीहरूले पहाड पहाड दिन लागे तब यसु हेउदक राजा भन्ने दोष पत्र चाहिँ उहाँको माथि शिरमाथि टाँसिदिए उहाँका दुईजना डाक्टरहरू पनि उहाँ सँगसँगै थियो तर उहाँका त्यो सँगसँगै यो मक्खीले भनेअनुसार चाहिँ दुईजनाले पनि ख्रिस्ट यीशुलाई त्यहाँ चाहिँ गिलो गर्छ आफूलाई पनि बचा हामीलाई पनि बचा है त्यसपछि त्यहाँका अलिकति तल हेऱ्यो भने त्यहाँ अलिकति तल मन्दिर भत्काउने र तिन दिनमा निर्माण गर्ने पहिलाहरूलाई त बचाएस आफूलाई पनि चाहिँ के अरे बचाउन सकेन भनेर त्यो कुरा चाहिँ भन्दै थियो तर ख्रिस्ट यीशुले कहाँ भने चाहिँ उहाँले आफ्ना आफ्नो स्वर्गदूतहरूको बाला पल्टन स्वर्गदूतहरू पनि उहाँले पठाएर उहाँलाई बचाउनुहुन्छ तर मानव जातिको लागि उहाँ बलिदान हुनु चाहिँ एकदम महत्त्वपूर्ण छ हामी त्यसले गर्दा अघि नै भन्दै थियो गुड फ्राइडे भन्छौँ मानिसको लागि चाहिँ हाम्रो लागि मानव जातिको लागि चाहिँ एउटा असल दिन भनेर हामी भन्छौँ तर त्यो असल दिनमा उहाँले गर्नुभएको कार्य गर्दाखेरि उहाँलाई चाहिँ हामीले असल दिन भन्छौँ उहाँको लागि ठुलो दुःख अनि पीडा थियो उहाँले आफ्नो भारक्रुसमा आफ्नो शरीरलाई अर्पण गर्दै हुनुहुन्थ्यो त्यसले गर्दा मुख्य पुजारीले पनि धर्मशास्त्रहरूले पनि धर्मगुरुहरूले सँगसँगै उहाँको अघिल्ला गर्दै यरुसलेम तैँले अरूलाई त बचाए आफूलाई चाहिँ बचाउन सक्दैनन् इजरायलका राजा हो अहिले क्रुसबाट ओरेर यसलाई म हामीलाई त्यहाँबाट अहिले हामी विश्वास गर्छौँ भन्ने कुराहरू गर्छ है त्यतिखेरको तत्कालीन कुराहरू प्रभुले गर्न सक्नुहुन्थ्यो तर भए पनि धर्मशास्त्र अनुसार उहाँको वचन चाहिँ पुरा हुनुपर्छ यहाँ चाहिँ हामीले हेऱ्यो भने अलिकति राजनीतिक पनि यहाँ समावेश भएको छ आर्थिक पनि भएको छ सामाजिक कुराहरू छ धार्मिक कुराहरू पनि यहाँ समावेश भएको छ यसो ख्रिस्टको बलिदानको सँगसँगै किनभने यहाँ राजनीतिक रूपमा पनि ख्रिस्ट यीशुलाई है अनि ख्रिस्ट यीशुलाई नै ध्यान दिएको छ आर्थिक कुरामा पनि ख्रिस्ट यीशुलाई यहुदा इस्कुसले पैसामा है पैसामा उहाँलाई बेचिदिएको छ सामाजिक कुरा मानिसले जन्तरहरू पनि नेगेटिभ कुराहरू हालेको कारणले गर्दा सामाजिक कुराहरू मानिस अन्तरमा ओटेको छ र धार्मिक मानिसहरूले पनि ख्रिस्ट यीशुलाई हिल्ला गरेको छ धर्मगुरुहरूले पनि आफै चलाइज र हामीलाई बचाऊ आफैलाई बचाऊ अरूलाई बचाउन नचाहिँ आफैलाई पनि बचाऊ भन्ने कुरा ओरिलो आयो भने चाहिँ म विश्वास गर्ने छ भन्ने कुरा चाहिँ गरेको छ त्यस सँगसँगै यसो ख्रिस्टदेखि र क्रुसमा अनि उहाँले आफ्नो प्राण राख्दै हुनुहुन्थ्यो त्यो सँगै गर्दाखेरि मत्तीले अनि मर्कुसले पनि त्यहाँ लिएको छ लोकल हेर्छ मध्य 12 बजेदेखि 3 बजीसम्मको घटनाहरू हेर्दाखेरि त्यहाँका एकजना अर्को मानिसहरूले भन्छ यहाँ 3 बजे 3 बजीसम्म अँधेरो भइसकेपछि चाहिँ साँच्ची नै यिनी त परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा चाहिँ विश्वास गरेको हामी त्यहाँ पाउँछौँ तिनीहरूले पनि उहाँ चाहिँ साँच्ची नै प्रभु रहेछ भन्ने कुराहरू पनि यहाँबाट हामी पाउन सक्छौँ किनभने ख्रिस्ट यीशु चाहिँ मानव जातिहरूको लागि हाम्रो निम्ति परमेश्वरले आफ्नो एकमात्र पुत्र अनि दिनुभएको किनभने उहाँले त्यो क्रुस त्यो अप्ठ्यारो क्रुस दुःख पहर उहाँले हरेक दुःख नै सहँदै उहाँले अनि क्रुसमा आफूलाई बलिदान हुनुहुँदै थियो त्यसपछि यहाँ हामी अलिकति तिनीहरूमध्ये एकजनाले छट्टै दौडेर गएर पञ्चमा शिक्षा पिए पिए निगालोमा राखे उहाँलाई पिउन दियो तर बाँकीले भने हेरौँ कतै एलि आएर उसलाई बचाउँछ कि अब यसैले आफ्नो ठुलो स्वरले कराएर कराउनु भयो र आफ्नो आत्मालाई त्यागिदिनु अब हामी अलि अर्कोमा हेऱ्यो भने यौनमा हेऱ्यो भने अब चाहिँ के अरे अब चाहिँ सिद्धियो भनेको छ त्यो सिद्धियो भनेको चाहिँ रवेश क्रिस्टले अब अङ्गवन्त
आयो नि त अब हामीले बलिदान हुनु पर्दैन, अब चाहिँ सबै मानव जातिको लागि एकैचोटि रगत बगाइसक्नु भएको छ। त्यसले गर्दाखेरि उहाँको रगत भएपछि तल अलिकति हेर्दैखेरि चाहिँ त्यसपछि आफ्नो प्राण त्यागपछि उहाँले यसै गरी मन्दिरको पर्दादेखि फेससम्मै त्यातियो र जमिनहरू काम लाग्यो, चट्टानहरू पनि त्यहाँबाट त्यहाँहरू उगाएर गएका सन्तहरू पनि जीवित भएर उठे भने त त्यतिखेर समयमा प्रभुले जब आफ्नो प्राण त्याग्नुभयो त्यतिखेरको यरुशलेम मन्दिरको पर्द चाहिँ माथिदेखि तलसम्म नै दुई भाग पारिए त्यातियो। किनभने त्यतिखेरको समयमा पुरानो समयमा हेऱ्यो भने महापुजारी बाहेक त्यो महापवित्र स्थानमा जानलाई कोही पनि जाने थियौँ, हरेकको पापको बलि चाहिँ गुमा लिएर भित्र जानु पर्थ्यो, सबै जनादेखि नै पुजारी बाहेक परमेश्वरलाई हेर्न पाउनु थिएन। तब यता आएर ख्रिस्ट यसुले जब बलि जानुभयो त्यो पर्दा चाहिँ माथिदेखि तलसम्म दुई भाग भइसकेपछि हामी हरेकले चाहिँ त्यो परमेश्वरसँग अब चाहिँ सिधै वार्तालाप गर्न सकिन्छ, किनभने हाम्रो पाप चाहिँ हाम्रो निम्ति नै उहाँ बलिदान हुनुभएको छ। जुन बलिदानको कुराहरू हामी सम्झन्छौँ, जुन कष्टको कुरा गर्छौँ, जुन उहाँले खानुभएको 39 पोर्राको पोर्राहरू हामी सम्झन्छौँ, किनभने यहुदी नियमअनुसार यहुदी चलन अनुसार चाहिँ 40 पोर्रा हान्यो भने चाहिँ हेमा हुन्थ्यो, तर पनि उहाँलाई 40 पोर्रा हान्नेनन्, उहाँलाई क्रुसमै टाङ्नुपर्छ भनेर उहाँलाई 39 पोर्रा मात्रै लगायो। त्यसोमा अगाडिमा हेऱ्यो भने ख्रिस्ट यसुको साटा हामीलाई ख्रिस्ट यसुलाई क्रुसमा टाङ्नु 12 पालालाई चाहिँ छोडिदिनुहोस् भनेर जनताहरूले कराएर काम त्यहाँ पाउँछ, किनभने यहाँभित्र सबै कुरा सन्देलहरू चाहिँ धेरै कुरा चाहिँ परेको छ, किनभने राजनीतिक रूपमा आर्थिक रूपमा सामाजिक रूपमा धार्मिकहरू पनि ख्रिस्ट यसुको मृत्युकोमा हस्तक्षेप गरेको हामी त्यहाँ पाउँछौँ। किनभने हाम्रो सम्बन्ध अब चाहिँ पुरान नियम आइसकेपछि पुरानो करारसँगै हामीले आफ्नो बलिको निम्ति कुनै पनि पाप बलिको लागि कुनै पनि धुमाहरू लिएर जानु पर्दैन। अब हाम्रो निम्ति चाहिँ ख्रिस्टले आफ्नै शुद्ध रगत, तपाईँ पनिसँग पनि अशुद्ध रगत छ, मसँग पनि छ, म पनि पापी, तपाईँ पनि पापी, शुद्ध चाहिँ कोही नभएको कारणले ख्रिस्ट यसु नै हाम्रो निम्ति एउटा शुद्ध सिद्ध बलिदान हुनको लागि आउनु भएको छ। त्यसले गर्दाखेरि यताबाट अनि हेर्दाखेरि चाहिँ धर्मशास्त्र अनुसार ख्रिस्ट यसुको बलिदान हुनै पर्ने थियो, तर त्यो मानिस धन्यको जसले ख्रिस्ट यसुलाई धोका दियो त्यो चाहिँ यहाँ हेऱ्यो भने त्यो मानिस चाहिँ नजन्मेको भए पनि हुने थियो भन्ने कुरा चाहिँ हामी यहाँ पाउँछौँ। किनभने त्यतिखेर अनि सह त्यो चाहिँ प्रभुको छेउछाउमा हामी त्यहाँ पाउँछौँ, त्यसले गर्दाखेरि प्रभु प्रभुले गर्दै गर्दाखेरि तिमीहरू मध्ये मलाई एकजनाले धोका दिँदैछ भन्दाखेरि सबैजनाले त्यहाँ सोध्छ म हो भन्छ, एउटै सृष्टिले पनि सोध्छ म पनि म हो त म हो प्रभु भन्छ, तिमीले आफैले नै भन्यो भन्दैछ। त्यसले गर्दाखेरि हामीले प्रभुलाई कहिलेकाहीँ अनि अगुवाहरूले मात्रै भन्ने होइन, अनि पास्टरहरूले मात्रै भन्ने होइन, हरेक मानिसले प्रभुलाई धोका दिन सक्छ, शुद्ध हृदयले उहाँलाई परिवर्तन भएर खोजेको हुन सक्दैन। कति मानिसले चर्चमा चाहिँ आर्थिक पाउँछ कि भनेर होइन नोकरी चोकरी टोकरी भन्छ, कति अनि खानेकुरा अनि खानको लागि, कति केटी मानिसको लागि, कति जागिरको लागि खोजिरहेको हुन्छ, कति कुरा त्यो प्राप्त भइसकेपछि ख्रिस्ट यसुलाई धोका दिएको पाउँछौँ, ख्रिस्ट यसुलाई बेचिदिएको पनि हामी पाउँछौँ। किनभने पुरानो नियममा अहिले नयाँ विश्वासीहरूमा धेरै ठाउँमा हामी हेऱ्यौँ भने धेरै वर्ष विश्वास थियो यस्तो भएन भनेर छोडेको पाउँछौँ, अनि लगभग यहाँ नजिक नजिकै हामी भयो भने अनि हाम्रो हस्पिटलतिर भयो भने जागिर भरि चाहिँ कुष्ठरोग अनि तलमाथिको जागिरभरि चाहिँ विश्वासी हो, त्यसपछि जागिर गएपछि चाहिँ विश्वास हुँदैन, प्रभुलाई धोका दिएको छ। हरेकले एउटा स्कुल जस्तै हरेक मानिसले कसरी प्रभुलाई धोका दिन्छ त्यो हुँदैन, तिनीहरूको हृदयबाट परिवर्तन नआएको कारणले तिनीहरूको जीवनमा ख्रिस्ट यसुले बगाउनु भएको उहाँले खानुभएको कुरा उहाँले बगाउनु भएको रगत उहाँले क्रुसमा बलिदान हुनुभएको कुरा चाहिँ मानसिक माथि अनि दिमागमा मात्र राखिन्छौँ, हृदयमा नराखेको कारणले गर्दाखेरि मानिसहरूले प्रभुलाई धोका दिइरहेको हुन्छौँ, आर्थिक रूपमा हरेक कुरोमा प्रभुलाई बेचिरहेको हुन्छौँ, कोही कामहरूसँग तुलना गरिरहेको हुन्छ, किनभने
हामी प्रभुलाई कुनै कुराबाट सँगसँग पनि तुलना गर्न सक्दैनौँ। उहाँको रगतको बदली हामीले रगत दिन सक्दैनौँ, उहाँको बदली हामी मर्न सक्दैनौँ, किनभने हामीले कोही मानिसलाई पनि हामीले बचाउन सक्दैन, हामीमा त्यो शुद्ध रगत छैन, किनभने हामी मानव जातिको लागि उहाँले आफ्नो अमूल्य रगतै बगाउनु भएको छ। कोही मानिसले कस्तो गर्दैछ त्यो हामी जान्दैनौँ, अनि यहाँ उसको अनि यौदा इस्करियोतको हृदय कुरा पनि प्रभुले जानिसक्नु भएको थियो। यतापट्टि हामी हेऱ्यो भने पत्रुसको हृदय पनि प्रभुले जानिसकेको थियो, किनभने प्रभुले पत्रुसले तिनीहरूले इन्कार गर्दैछ भन्ने कुरा गर्दैछ, अनि यौदा इस्करियोतले अनि प्रभुलाई धोका दिँदैछ भन्ने कुरा पनि थाहा छ। तपाईँ म कस्तो हुनुहुन्छ भन्ने कुरा परम प्रभुलाई परमेश्वर यसु ख्रिस्टलाई यसु ख्रिस्ट जान्नुहुन्छ, किनभने तपाईँ राम्रो एउटा लक्ष्य चाहिँ के भने ख्रिस्ट यसु आजको दिन हाम्रो निम्ति आउनुभयो, जानुभयो र फेरि बहुनिउठ्नु भयो भन्ने कुरा छ। सन्देश भाषल सन्देश जहिले पनि हामीले हामीलाई दिनुभएको उहाँको जिम्मा चाहिँ जहिले पनि हामीले पुरा गर्नुपर्छ। तपाईँ हाम्रो निम्ति उहाँले त्यो कष्ट हुन्छ, हामीले जब त्यो भित्र हामी तिर्छौँ भने मात्रै हाम्रो हृदयको भकानो भन्छ, भित्रको कुराहरू निस्केर बाहिर निस्किन्छ। जब जब हामी माथि मात्रै कुराहरू हेऱ्यौँ भने सरस पढेको कुरा मात्रै गऱ्यो भने चाहिँ त्यसको गहिराईमा हामी पुगेनौँ भने हामीले त्यसलाई राम्रोसँग पक्रिन सकेको छैन होइन। त्यसले गर्दाखेरि हामी हर समयमा प्रभुसँगै मर्छौँ, प्रभुसँगै हिउँछौँ, प्रभुसँगै हिँड्छौँ भन्ने कुराहरू हामीले सङ्कल्प उहाँसँगको वार्ता हामीले कसेको छौँ। त्यसले गर्दाखेरि उहाँ आफ्नो प्रतिज्ञामा वार्तामा जहिले पनि उहाँ इमान्दार हुनुहुन्छ, हामी मानव जाति उहाँसँगको हामीले गरेको आफ्नो करार नपरिरहेको। त्यसले गर्दाखेरि तपाईँ हाम्रो निम्ति एकदम गुड फ्राइडे हो, असल शुक्रबार हो, हाम्रो निम्ति असल जीवन हो, उहाँले अनन्त जीवन दिनुभएको परमेश्वर आफ्नो पुत्रलाई संसारमा पठाउनु भएको हाम्रो निम्ति चाहिँ एकदम असल उमङ्ग खुसियाली हो, तर ख्रिस्टको निम्ति चाहिँ एकदम दुःखदायक दर्दनाक पीडा उहाँले हाम्रो निम्ति भएको छ। त्यो चाहिँ शान्ति नै होइन जो हामीले कल्पना पनि गर्न सक्दैनौँ, जो हामीले त्यसको गहिराईमा जान्छौँ, जब हामीले उहाँहरूले गर्नुभएको दुःख कष्ट वेदनालाई अनुभव गर्न सक्छौँ, जब हामी अनुभव गर्छौँ उहाँले गर्नुभएको कुराको लागि, त्यसपछि हामी ख्रिस्टको साझेदारी उहाँले हालिदिनु भएको बोझ दर्शनको कुराहरू त्यसमा लिएर हामी अगाडि बढ्न सक्छौँ। अनि त्यसले गर्दाखेरि तपाईँ हामीलाई अनि दिनुभएका ख्रिस्टको यही सन्देश उहाँ यही मर्नुभयो गाड्नुभयो ती उठ्नुभएको सन्देश पार्नको लागि नै प्रभुले हामीलाई सुन्नुभएको छ। कति मानिसहरू बाँकी छन् तिनीहरूलाई पनि प्रभुको सन्देश उहाँले गर्नुभएको कार्यको कार्यहरू बुझाउनलाई नै प्रभुले हामीलाई दिनुभएको छ। त्यसले गर्दाखेरि हाम्रो दुई नम्बर प्रदेश भएका सबै अगुवा पास्टर लिडरहरू सबैलाई त्यही कामको लागि प्रभुले छान्नुभएको छ है। अग्रजहरूलाई उहाँले छान्नुभयो, अग्रजपछि अनि उहाँको सुसन्देश हामीसँग आयो, हामीसँग आएको सुसन्देश फेरि अनि ख्रिस्ट यीशुको सुसन्देश अरू आफन्तजनहरू साथीभाइहरू नाता गोताहरू सबै ठाउँ प्रयोग गर्नलाई उहाँ वास्तविक आउनुभएको हो भन्ने कुरा चाहिँ घोषणा गर्नलाई प्रचार गर्नलाई नै उहाँले हामीलाई पठाउनु भएको अथवा चुन्नु भएको छ। त्यसले गर्दा आफ्नो मण्डलीको दर्शन भिजनहरू हुन्छ, जुन भिजन चाहिँ तब हामी हरेक पाठकहरू लगनशील हरेक प्रचारकहरू लगनशील भएर हिँडिरहेको छौँ है। अनि परमेश्वरको वचनको लागि यो समय दिनुभएको निम्ति पनि धन्यवाद छौँ। अनि यो वचन तपाईँ हेर्दै हुनुहुन्छ आवर ब्लेसिङ टिभी।